विश्वास गर्दछु र परमेश्वरलाई धन्यवाद भएको र आज परमेश्वरको वचनले भन्दछ मलाई पुकार्ने छोराछोरीले खेतमा होइन म टोपा पुछार होइन शीत भनिकन र व्यवस्था 28:13 यही भन्दछ परमेश्वरको वचन भन्दछ हिब्रू 13:8 म कहिले पनि रदल बदल हुँदिन म सदा सर्वदा एकनाशको परमेश्वर हुँ तिमीहरूको साथमा म छु भनिकन परमेश्वर भन्नुहुन्छ र त्यसै गरी हामी विलापको पुस्तक 3:23 हेर्यौँ भने हरेक बिहानी परमेश्वरको कृपा नयाँ छ भनेर त्यहाँ लेखिदिएको छ हामी याकुबको पुस्तक 1:5 हेर्यौँ भने हरेक बुद्धि र ज्ञान नभएकालाई परमेश्वरले हरेकलाई ज्ञान बुद्धि प्रशस्त गरिदिनुहुन्छ हाम्रो परमेश्वर कति महान छ हामीले नजानेको गैरगुप्त कुराहरू सिकाउनुहुने हामीलाई शान्ति दिनुहुने आनन्द दिनुहुने हाम्रा एकमात्र परमेश्वर हुनुहुन्छ उहाँको अनुग्रहमा उहाँको प्रेममा हामीलाई यसरी एकअर्कामा प्रेम गर्ने एकअर्कामा उत्साह हौसला दिने एकअर्कामा परमेश्वरको वचन बाँड्ने यी कुराहरू हामीलाई प्रशस्त गरी परमेश्वरले दिनुभएको छ हामीलाई जस्तै घरिमा पनि परमेश्वरले हामीलाई त्याग्नुहुन्न छोड्नुहुन्न हामीलाई कहिले पनि शान्ति फिक्रीमा हामीलाई कष्टमा पर्न दिनुहुन्न हाम्रो परमेश्वर अति नै महान छ र म धेरै कुराहरू बोल्न चाहन्न र यो छोटो मेरो जीवन गवै भने तापनि मेरो सम्पूर्ण परिवारले परमेश्वरलाई चिन्न सकेको छ र म धेरै खुसी आनन्दमा छु र 2021 जति हामी जे जे कामहरू गऱ्यौँ जुन जुन अवस्थामा हामीले परमेश्वरलाई पुकार्यौँ र यहाँभन्दा उता अझै 2022 हामी अझै परमेश्वरको नजिकमा परमेश्वरको गहिराईमा परमेश्वरको छेउमा सदा सर्वदा परमेश्वर हाम्रो चट्टानलाई हामी हाम्रो हृदय आत्माबाट नै परमेश्वरलाई सधैँ नै धन्यवाद दिन सकौँ भनेर यही प्रार्थना गर्दछु दिनदिन र परमेश्वरलाई धन्यवाद भएको म यो गवाईलाई यहीँ राख्नेछु यो समय दिनुभएको लागि धेरै धन्यवाद हुन्छ म छोटो प्रार्थना गर्नेछु यो समय अनि हामी राख्नेछौँ सर्वशक्तिमान परमपिता परमेश्वर बुवा तपाईँलाई धन्यवाद दिँदछु हामीलाई यो अति महत्त्वपूर्ण समय दिनुभयो तपाईँले शान्ति आनन्द सुरक्षा दिनुभएको छ प्रत्येक परिवारमा पनि तपाईँ साथमा हुनुहुन्छ हरेकको हृदयहरू जाँच्नुहुने पिता आफ्नो छोराछोरी संसारमा छ शरीरमा छ प्रभु जान्दैनन् पिता परमेश्वर यी कुराहरू त प्रभु तपाईँले जान्नुहुन्छ जसरी प्रभु भजन सङ्ग्रहको पुस्तक 39:13 भने नै प्रभु जसरी दाउदले प्रभु यो संसारबाट मेरो नाम निशाना हट्नु अगाडि तपाईँको क्रोध प्रभु मदेखि हटाउनुहोस् प्रभु पिता तपाईँले मलाई छोटो एक बिताको जीवन दिनुभएको छ पिता म एउटा प्रवासी म परदेशी जस्तो छु प्रभु तर पिता यी कुराहरू त सबै तपाईँ मात्रै जान्नुहुन्छ हामी त जान्दैनौँ पिता परमेश्वर हामीलाई तपाईँले सुरक्षा दिनुभएको छ शान्ति आनन्द दिनुभएको छ हामी सब परिवार परिवारमा प्रभु मण्डलीमा हाम्रा जति पनि हाम्रा वासेपमा भएका हाम्रा प्रेमीजनहरू झुन्झुनु ठाउँमा छन् प्रभु तपाईँले कृपा गर्नुभएको छ आजको दिनसम्म शान्ति आनन्द राख्नुभएको छ धन्यवाद पिता सदा सर्वदा प्रभु आफ्नो छोराछोरीलाई स्वर्गबाट आशिष गर्नुहोस् तपाईँको पवित्र मुहार चम्काउनुहोस् सदा सर्वदा प्रभु हर छोराछोरीको साथमा रहनुहोस् धन्यवाद पिता रोगी बिरामीहरूलाई सुइकन चङ्गाएर छुटकारा गर्नुहोस् पिता दुःखमा परेकाहरूलाई लडेकालाई उठाउनुहुने बन्धन नपरेकालाई बन्धन तोडिदिनुहुने प्रभु तपाईँ थाकेकालाई विश्राम दिनुहुने पिता परमेश्वर हारेकालाई जित दिनुहुने एकमात्र हाम्रो जीवित परमेश्वर सबै कुरोमा बिन्ती प्रार्थना तपाईँको हातमा मेरो शिरहरू झुकाई मेरो अन्तस्करणबाट तपाईँलाई धन्यवाद दिँदछु सदा सर्वदा जय जयका महिमा तपाईँकै भएको पिता येशु उच्च पवित्र नाममा आमेन आमेन हुन्छ सबैलाई जय मसीह जसरी यर्मियाको पुस्तक 33:3 भने चाहिँ हामीले नजानेको गहिरै गुप्त कुराहरू चाहिँ परमेश्वर हामीले सिकाउनुहुन्छ किनभने हामी आमाको गर्भमा हुँदैखेरि हामी पापी थियौँ जब हामी संसारमा आयौँ शरीरमा थियौँ हाम्रो बाजे बराजु अघिको भावी सन्तानहरूले गरेका पापको कारण
यीशु प्रभुलाई परमेश्वर पिताले यो संसारमा पठाउनु भएर हाम्रो पापको प्रायश्चित गरिकन क्रुसमा टाँगिनु भयो, मर्नु भयो र गाडिनु भयो हाम्रो निम्ति, दुःख कष्ट भोगिकन फेरि पनि तिन दिनमा जीवित भएर उठ्नु भएर स्वर्गमा चढिजानु भयो र फेरि पनि हाम्रो निम्ति आउनुहुनेछ र हाम्रा हामी हरेक मानिस जातिको ताला चाबी बोक्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी हेर्छौँ भने प्रकाशको पुस्तक 18:1 हेर्छौँ भने हामी त्यहाँनिर हामी पाउँछौँ हाम्रा ताला चाबी बोक्नुहुने चाहिँ। यहाँनिर 18 म पढ्छु तपाईँहरूलाई, प्रकाशको पुस्तक 1:18 लेख्छ, र जीवित चाहिँ म नै हुँ, म मरेका थिएँ, हेर म सदा सर्वदाका निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचोहरू मसित छन्। आमेन, आमेन। मृत्यु र पातालका साँचो चाहिँ हाम्रो परमेश्वरको हातमा छ। हामी मानिस जातिहरूले कतिजनाले आजसम्म परमेश्वरलाई पाउन सकेको छैन, पाएर पनि कतिले परमेश्वरलाई त्यागेका छन्। संसारको अन्धकारको माटो मूर्ति पूजा, एउटा नबोल्ने, नसुन्ने, नदेख्ने, नहिँड्ने, यी कुराहरूलाई उनीहरूले पुजिरहेका छन्। तर त्यो को हो त? त्यो परमेश्वरले सृष्टि गर्नुभएको सबै परमेश्वरको एउटा सृष्टि हो। सृष्टिलाई आफ्नो जुन चाहिँ सृष्टिकर्तालाई पुज्न छोडेर परमेश्वरलाई त्यागेर यस्ता अन्धकारको शक्तिहरूलाई पुजिरहेको छ, किनभने उनीहरूले नै कारण नबुझेको कारण। यदि बुझ्नु हो भने उनीहरू पनि अवश्य पनि परमेश्वरमा एक दिन आउनुहुनेछ भन्ने पनि विश्वास गर्दछु। र मेरा नानीहरू, मेरा छोरीजाहरूले सबैले परमेश्वरलाई पाएको छ। हामी दुई दम्पति जुवान र मेरा पास्टर सु, हाम्रो फ्यामिली, नानीहरू, सबै हामी परिवार यहाँ जति पनि छौँ सबैले परमेश्वरलाई पाएको छौँ। यसमै म गर्व गर्छु, किनभने हामी 2021 हामीलाई शान्ति, आनन्द, सुरक्षा दिनुभयो परमेश्वरले। हामीलाई जस्तै कठिनाई भाइरसले गर्दा जति नै भाइरसहरू आए र भाइरसमा पनि हामीलाई त्यति ग्रस्त, हामीले धेरै कष्टहरू भोग्नु परेको छैन, किनभने परमेश्वरले हाम्रो प्रार्थना सुनिदिनु भएको छ, हामीलाई सुस्वास्थ्य राख्नुभएको छ, परिवार परिवारमा शान्ति आनन्द दिनुभएको छ, मण्डलीभित्र हामी सुरक्षा Vi er nødt til at stå sammen og løfte de opgaver, som Gud han lægger hen til os i fællesskab. Og nu må det tænke os, at han i kiver selv. Jeg snakker nu, at det er en af der, der er vi sammen i, hvad var det, sagde? Gud han ønsker, at vi skal arbejde sammen med, som er det løse folk, altså som kristne, så skal vi arbejde sammen. हामी कृषि मान्छेहरू भएर सँगै आवाज सामेल गर्नुपर्छ। म आशा गर्छु कुले के भन्छ एउटा मेरो काकले गर्छ यो ठाउँमा। Vi er enige om, at vi skal prøve at stå sammen som kristne nu herefter. Har vi så på en i tør, kan man så har vi så med kristne, hvor er det så med godt med vores akkurat? Amen. Og det Gud, han ønsker over af os. Det er jo Gud, kan man så ønsker godt at gå. Amen. Godt med vores akkurat. Og hvis vi kunne sådan sangen, som vi også en gang imellem har sunget, til kamp for Jesus. Og det er det, vi skal nu. Vi er i krig. Vi er i en kamp. Hami, er der krig i mig, så har vi givet dem vores op? Jeg tror, det er det, jeg vil dele med her i de sidste temaer.
Er det gamle år? 2021? Men det til Jørg Jørgen, så møder du dig bare nu i 2021, kommer. Amen. Amen.